हेलो एन्ड नमस्ते, तपाईँहरू सबैलाई लोक सेवा जिके हेल्पमा स्वागत छ। र अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला कि नयाँ नयाँ भिडियो जब आउँछ सबभन्दा पहिला तपाईँहरूले नै हेर्न सक्नुहुनेछ बेल आइकन बजाएमा। र आज म स्थानीय तह निर्वाचनबारे केही जानकारी लिएर उपस्थित भइसकेको छु र अब म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। नम्बर 1, स्थानीय तह भनेको के हो? नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो। गाउँपालिका भनेको के हो? गाउँपालिका एक भौगोलिक तथा शासकीय तह हो। गाउँ कार्यपालिका भनेको के हो? गाउँपालिकाको कार्यकारी अङ्ग गाउँ कार्यपालिका हो। 4, गाउँसभा भनेको के हो? गाउँपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग गाउँसभा हो। नगरपालिका भनेको के हो? नगरपालिका भनेको एक भौगोलिक तथा प्रशासनिक इकाइ हो। नगर कार्यपालिका भनेको के हो? नगरपालिकाको कार्यकारी अङ्ग नगर कार्यपालिका हो। नगरसभा भनेको के हो? नगरपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग नगरसभा हो। गाउँसभा कसरी भन्छ? गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष गाउँपालिकाभित्रका वडाका वडाध्यक्षहरू प्रत्येक वडाबाट निर्वाचित हुने 2 महिला 1 दलित सहित 4 सदस्यहरू रहेको र यी सदस्यहरूको सभाले उक्त गाउँपालिकाभित्रका दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित गरेका 2 सदस्यहरू समेत मिलेर गाउँसभा बन्छ। दलहरूले महिला वडा सदस्यमा उम्मेदवारी दिँदा कसरी दिनुपर्दछ? 2 महिला वडा सदस्यको लागि दलहरूले मनोनयन पत्र दर्ता गर्दा 1 दलित महिलाको नाम समावेश गर्नुपर्ने अनि 1 दलित महिलाको नाम समावेश गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ भने 1 मात्र महिला सदस्यको लागि मनोनयन पत्र दर्ता गर्ने दलले दलित महिलाको नाम समावेश नगरे पनि हुने व्यवस्था रहेको छ। 10, गाउँ कार्यपालिका कसरी बन्छ? गाउँ कार्यपालिकामा 1 अध्यक्ष 1 उपाध्यक्ष गाउँपालिकाका प्रत्येक वडाका अध्यक्षहरू गाउँसभाले आफूमध्येबाट निर्वाचित गरेका 4 महिला सदस्यहरू र दलित वा अल्पसङ्ख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्यहरू मिलेर गाउँ कार्यपालिका बन्छ। 11, नगरसभा कसरी बन्छ? नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख नगरपालिकाभित्रका वडाका वडा अध्यक्षहरू प्रत्येक वडाबाट निर्वाचित हुने 2 महिलासहित 4 सदस्यहरू र सो सभाले सम्बन्धित नगरपालिकाका भित्रका दलित वा अल्पसङ्ख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 सदस्यहरू मिलेर नगरसभा बन्दछ। 12, नगर कार्यपालिका कसरी बन्दछ? नगर कार्यपालिकामा 1 प्रमुख 1 उपप्रमुख नगरपालिकाका प्रत्येक वडाका अध्यक्षहरू नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 5 महिला सदस्यहरू र दलित वा अल्पसङ्ख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 सदस्यहरू मिलेर नगर कार्यपालिका बन्दछ। 13, गाउँसभा र नगरसभाको कार्यकाल कति वर्षको हुन्छ? गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्षको हुन्छ। गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि सदस्यको निर्वाचन हुन्छ। जिल्ला सभा कसरी भन्छ? सम्बन्धित जिल्लाभित्र रहेका गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखहरू सदस्य रहेको जिल्ला सभा बन्छ। 15, जिल्ला सभाले के काम गर्छ? जिल्ला सभाले जिल्लाभित्रका गाउँपालिका नगरपालिकाको समन्वय गर्ने कार्य गर्दछ। जिल्लाभित्रका विकास तथा निर्माण सम्बन्धी कार्यको अनुगमन गर्ने र जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बिच समन्वय गर्ने कार्य गर्दछ। जिल्ला समन्वय समिति कसरी बन्छ? जिल्ला सभाले 1 प्रमुख 1 उपप्रमुख कम्तीमा 3 महिला र 1 दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्य निर्वाचित गरी जिल्ला समन्वय समिति बनाउँदछ। 17, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्यमा कसले उम्मेदवारी दिन पाउँछन्? जिल्ला सभाका सदस्यहरूका साथै जिल्लाभित्रका गाउँसभा र नगरसभाका सदस्यहरूले समेत उम्मेदवारी दिन पाउँछन्। 18,
जिल्ला समन्वय समितिले के काम गर्छ? जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बिच समन्वय गर्ने, एकमा, ख नम्बरमा विकास तथा निर्माण सम्बन्धी कार्यलाई सन्तुलन कायम गर्ने, सोको अनुगमन गर्ने, गमा जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बिच समन्वय गर्ने कार्यहरू गर्दछ। धन्यवाद, आजलाई यति नै प्रश्नहरू लिएर आएको छु र भोलिका दिनहरूमा अरू अरू सामान्य ज्ञान जिके आइक्यूका प्रश्न उत्तर सहित उपस्थित हुनेछु र यो भिडियोलाई तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला। फेरि भन्न चाहन्छु, बेल आइकन बजाइदिनु होला र नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्न पाउनुहुनेछ।